अनि यही निरियमाझी वंशको अहिलेको सबैभन्दा बुजुर्ग र बुढो भूमा माझीले आफ्नो आँगनका डिलमा उभिएर हत्केलाले निधारमा छहारी पार्दै तल खोलाको फाँडतिर हेऱ्यो उसको गाउँमुनि दक्षिण बेसीमा बग्ने यस विशाल खोलो इन्द्रावतीको बगर बिहानको कमलो घावमा अहिले सफा सेतु नैनसुतको थान फैलाएर सुकाउन हालेछ लाग्दथ्यो बगरका बीचबीचमा ठाउँ ठाउँमा भँगाला परेर विलक्षण नाग नृत्य गर्दै बगिरहेकी इन्द्रावतीको पूर्ण गर्जन त यहाँसम्म थियो तर त्यो सुसाएको स्याई स्याई आवाज भने अजिङ्गरको सुस्केरा चाहिँ सुनिन्थ्यो हिउँद महिना भएकाले खोलामा पाउल पानी थिएन त्यसैले दुवैतिर बगर प्रशस्त फैलिएको थियो तर घाटनिर भने सबै भँगालाहरू एकै ठाउँमा मिलेर निकै गहिरो फराक र जोरदार रूपमा बग्ने भएकाले हिउँदमा पनि डुङ्गा लाग्दथ्यो त्यस घाटको केही तल माथिबाट भन्ने अभ्यास भएकाहरू जङ्घार पनि तर्दथे साधारणतया यसै घाटबाट नै मानिसहरू पारी बाहुन गाउँ जोगीटार र यता माझी दनवार गाउँमा आउजाउ गर्थे अझ यता दुई कोषका बीचमा पूर्व मेलौँचे सिन्धु हेलमु चौतारा आदि विभिन्न ठाउँलाई इस इलाका संग जोड़ने पुरानो मूल बाटो ये भार गए यहां को वारपार करने एकमात्र यातायात का सामान्य साधन चाह भूमा माझी को मिजार्याई में चलने सींगो सीमल को रूख को कांड बंचरा खोपे तैयार कर आदिम शिल्प को नमूना इन अनगण डुंगा थे बस भूमा बोड़ो अपना करीब करीब तेज मरी सकता आंखा तल घाटका प्रत्येक वस्तुलाई स्पष्टसँग ठम्ब्याउन त था सक्दैनथ्यो तर बिहानको छर्लङ्ग प्रकाशमा त्यहाँ सलबलाउने केही आकृतिलाई भने समात्न सक्थ्यो यिनै आकृतिहरूबाट ऊ घाटमा डुङ्गा चालु भएको नभएको पारी बाहुन गाउँका घाँसीहरू अथवा पूर्व चौतारा सिन्धु सिपातिर भैँसी लिन जाने चौतारा अड्डामा तारिक धान्न जान्ने मान्छेहरूको खेप चालु भए नभएको अड्कल गर्न सक्थ्यो अनि साथै पारी गाउँबाट झर्ने वन र बुट्यानका बीच लुखामारी खेल्दै झरेको रात माटेको रेठोमा चरण झर्न लागेका टेगाहरू तिनका पुच्छर निमोटै पछि लागेका कोठालाहरू रूखचढी घाँस स्याउला काट्न लागेका घाँसी घसिनीहरूका झझल्काहरूको पनि अनुभव गर्न सक्थ्यो त्यसैले ऊ आफ्ना आँखा अझ तिखारेर तिनले अझ प्रष्ट हेर्ने जमर्को गर्थे तल घाटको पानीमा पारीबाट यतातिर आउन लागेको डुङ्गाको धमिलो आकृतिको झलको पाएर उसले लख काट्यो डुङ्गा त लालगिडी लेख्याएर ल्याएकी ले हो क्या र जमाने र भीमे त भुइनन् ती लालगिडी बिहान सखारै बेसी झरेकी थिए भूमा आँगनको डिलबाट फर्केर घरभित्र पस्यो दस बिस फुस र स्याउलाले छाएका ससाना कच्ची घरहरूका गाउँ माझ उसको घर थियो उसको यो घर पनि यिनै अरू कच्ची मध्ये एक थियो अर्थात मिजारको घरको कुनै विशेषता यसमा ना। थिएन काँचा माटाका डल्ला चिनेर हिलो थोपरेर ठड्याएको गाह्रो वनका हाँगापात घाँस स्याउलाले छाएको पशु र मानिसले एउटै सीमित घेरामा निर्वाह गर्नुपर्ने त्यो घर गर, घरको आकृतिमा नभएर मानव सभ्यताको दरिद्र कथाको एउटा सिङ्खो अस्तित्व थियो एउटै मझेरीमा एकातिर चुलो चम्खो राखनधारन भीमसेन खोपा अगेना मूल ओछ्यानका लागि छुट्याइएको आधीभन्दा बढी भाग र अर्कातिर गाई गोरु भेडा बाख्राका गोठले ढाकेको चौथाइभन्दा बढी भाग अनि बाँकी रहेको भागमा सुँगुरको खोर यो घर कुनै आदिम युगका मानिसले घाम र झरीबाट बस्नका लागि बनाएको एउटा छहरी मात्र थियो पशुहरूका मलमूत्रको गन्ध मझरीमा उम्रेको सिम र काई परेको धरती अनि एउटा कुनातिर भित्तामा झुन्डाइ राखेको माछा मार्ने जाल धडिया र जाबी पेरुङ्गो र अघेनामाथि वर्षिलेमा सुकाउन राखेको माछाका सिल यी सबैबाट उठेको मिलेजुलेको विचित्र गन्धले त्यहाँको हावामा एउटा गुम्स्याहटपूर्ण पूर्ण मुकुस बहिरहेको हुन्थ्यो हु। अनि यसै दुर्गन्ध पूर्ण कुस मुकुसको सानो चौगिर्दाभित्र आफ्ना दुई तरुणा छोरा भीमेर जयमाने अनि उमेर रूपले हरिली भरिी भइके एउटी छोरी लाल लालगिडीसँग जिन्दगीका दिनहरू काट्थ्यो यस गाउँको मिजार यानि मुख्य सत्तरी वर्षे भूमा माझे उसकी स्वास्नी मिलौती मजिनी आजभन्दा अठार बिस वर्ष अघि यही एउटी अन्तिम छोरी लालगिडीलाई लोग्नेको काखमा सुम्पेर जोरगाछीको भिरमा घाँस च्याउला गर्न जाँदा एउटा रुखको हाँगा भाँच्चिएर अय पनि भन्न नपाई मृत्युको काखमा सुत्न पुगेकी थिए बिहा गरौँ भने अझै उमेर बाँकी भएको भूमाले यी बालक टुरा छोराछोरीको टाउकुमा सौती न्यामाको छाया पान दिएन घरभित्र पसेको भूमा माझीले बिहानको प्रकाश मुस्किलले छिरेको त्यस गुफा जस्तो छिडीको धमिलो उज्यालोमा आफ्ना आँखालाई केही बेर अभ्यस्त गराएपछि भित्तामा झुन्डेको जाल झिकेर फेरि बाहिर आयो र आँगनको दक्षिण पूर्व कुनाको बडहारको रुखमुनि बिच्छेको एउटा फ्याङ्लो गुद्रीमा बसेर अधुरो जाललाई फेरि पुरा गर्न लाग्यो तर उसको मन जाल बुन्नमा तल्लिन हुन सकेन घरिघरि उचाटिएका उसका आँखा तल खोलाको बगर र पारी चण्डिनीको भन्जाङमा बरालिन्थे चण्डिनी भन्जाङको अग्लो थुम्कामा यति बेला घाम निकै फैलिसकेको थियो दिनको उज्यालो प्रकाशको स्पश मुनि साहुहरूका राता सेता घरका छाना रूखका पातका हरिया किनाराहरू कर्दका धार छै टल्केका देखिन्थे वन भुट्यानका बीचबीचमा लुखमारी खेल्दै तल खोलातिर झरेको रात माटे ओह्रालोमा बेसी घाट झर्ने मानिसहरूका फाटफुट आकृतिहरू झलाक झुलुक गरेका देखिन्थे अनि बीचबीचमा थाम्मिँदै जङ्गली चराका स्वरहरूसँग मिलेर हावामा लहराएका तरुना तरुनीका गीतका सुरीला फाँकीहरू रुखपातका अन्तर अन्तर डाँडा थुम्काका पत्र पत्र छानिँदै ठक्कर खाँदै आएर कानमा गुन्जन्थे यी गीतका फाँकीहरूले भूमाका स्मृतिमा आफ्ना तन्नेरी बेलाका अनेक मिठा टर सम्झना जगाइदिन्थे उसको छातीबाट एउटा चिसो सुस्केर निस्केर सुन्नेमा एउटा इच्छा गरिदिन्थ्यो उसले तिनै बितेका दिनहरूमा फेरि फर्कन सके तीन जीवन का रमाइला घड़ी जहां उसके बाल्य काल का अनमोल क्षण छोड़े संसारी पीर झंझट निराशा का सुस्केरा धेरै टाड़ा केवल प्रकृति को मोहक संगीत रूखपात वन जंगल र पाखा पखेरा का गीत जहाँ उसको तन्देरी तन रि मन को तेरी उमंग का बीच इंद्रवती को खतरा रोखिम को कुछ पर्वाह नगरी ते छाल में को उसको भूमा मझी को डुंगा होनी होन्थे उसको इस जोखिमपूर्ण साहस र रोखिम झलन जुनसुक बेला तत्पर उसको गांठी को तन्नेरी शरीर अनंत माया श्रद्धा र पूजा भाव ने पिउन खोजी रह मिलौती मजिने रस्ता राखा तृप्त गर्वपूर्ण रर्पित आखा यसरी तरुणा तरुणीले गाएका गीतका फाँकीले साँच्चै भूमालाई विगतका दिनहरूमा पुर्याएपछि साँच्चै ऊ त्यसका एक एक, एक रस्तार अनुभवहरूलाई मनमा एक एक गर्दै उत्रिन राख्थ्यो मिलौती उसको किशोर वयदेखि आधी बाँसम्मको अटुट सकेटी उसका बारेका उसँग बितेका एक एक क्षणहरू आज पनि दिनको प्रकाश चाहिँ देख्न सक्छौ मिलौती त्यति बेलाका तन्नेरी माझी समाजमा खुबै बैन चलेकी तल्लो भेउटारको मिजार माझीकी छोरी यौवनको खुड्किलामा भर्खर भर्खरै पाइला हालेकी साँच्ची भन्ने हो भने माघे सङ्क्रान्तिको दोलालघाटको त्रिवेणी मेला होस् वा महादेवथानको शिवरात्रीको मेला होस् दसैँ पूर्णिमाको झाडी देवीथानको जात्रा होस् वा गाउँमा पितृ उतार्दाको बेला होस् वरिपरिका माझी समाजमा मिलौतीको उमङ्गपूर्ण गीत र नाच नभई ज्यान त्यसमा आउँदैनथ्यो बाहुनी पाटीदेखि लिएर सिपा बोर्ड गाउँ र त्यस उँधो तल्ला भ्युटार दोलालघाटसम्मका तन्देरी माझी केटाहरूका तन्देरी मनमा उसको छवि एउटी जलदेवी झै अङ्कित थियो उनीहरूका प्रत्येक सुशिलोमा उसको नाउँ गीतको फाकी झैँ मुखरित हुन्थ्यो अनि त्यतिखेरका प्रत्येक उमेर पुगेका माझी दनवार केटाहरूका बीच परोक्षमै उसलाई लिएर एउटा तछाड मछाड थियो माझी गाउँका मात्र होइन कुनै मेला अथवा जात्रामा मिलाउँथी गएकी छ अथवा जाने छ भन्ने भन्को पाहुनासाथ जामिरे जामदी हल्दे रामपुर जस्ता गाउँका बाहुन क्षेत्री जोगी सन्यासीका छोराहरू पनि त्यहाँ झुत्ती खेल्न पुगेका हुन्थे झन्थरी मुखिया द्वारे आमाली र जिम्मावाल जस्ता ठालु धनीमानी वर्गका भडिएका केटाहरू त आफ्नो धन र हैकमको उन्मत्त प्रदर्शन गर्दै उसलाई लोभ्याउने उसको श्यामलो सौन्दर्यलाई आफ्ना कामुक नङराले चिथुर चाथोर गर्न चाहन्थे तर मिलौतीका भावनाका आँखा भने पूर्ण रूपले कुनै पनि अरू तन्नेरी भन्दा बढी आँटिलो मन र इन्द्रावतीको जस्तै भयानक छालसँग पनि जुद्न तम्सने गठिलो तनको मालिक भूमा माझीको जवानीप्रति समर्पित थियो त्यसैले ऊ वरपरका गाउँका एकभन्दा एक तन्नेरी केटाहरूका धनमानको प्रलोभन साधन र शक्तिको डर धाक धम्की कुनै कुराको पनि कम्ती गर्दिनथे यी सबैलाई ऊ बराबर ठान्थे र भूमासँग कान जोड्दै इन्द्रावतीको प्रत्येक मृत्यु दुध झै विनाशकारी लहरसँग जोत्न आइपुग्थे तल्लो भ्युटार देखे ढुङ्गाको प्रत्येक डाँडसँग ऊ भूमालाई सघाइरहेकी हुन्थेपा भूमाको प्रत्येक जाल फेकाइसँग ऊ मत्स्य कन्याका रूपमा खेलिरहेकी हुन्थे इन्द्रावती तीरको प्रत्येक मेला जात्रा र चाडपर्वमा ऊ भूमाकी सेटलाइट बनिरहेकी हुन्थे इन्द्रावतीको एकान्त छालमा भूमासँग काँधमा काँध जोडेर हेल्दिँदा आफ्नो असलाको जस्तो चिप्लो शरीर भूमाको जस्तो कठोर शरीरसँग लठार्दै ऊ मुग्दा बन्थे भूमा अहिले यो इन्द्रावतीको अजङ्कु छालले अजिङ्गरले जस्तै हामीलाई निल्यो भने पनि हामी सँगसँगै स्वर्ग जान्छौँ हो कि अनि अर्को जुनीमा पनि मिलौतीका आँखामा त्यति बेला समर्पणको मुग्धता छचल्किएको देखेर भूमा पनि तृप्त हुन्थ्यो ऊ एक हातले उसको हात समातेर गोडा र अर्को हातले पानीको प्रवाह हा काट्दै उल्टो प्रश्न गर्दथ्यो मिलौती तँलाई ताक्ने एक से एक राम्रा तन्देरी केटाहरू आफ्ना जातमै छन् यसमाथि के अरे बाहुन छत्री काजी चिमदार साहु र साहुका छोराहरू बत्तीका पुतली झैँ त माथि के अरे झामिन्छन् तर त उनीहरूतिर किन हेर्दिन बुमाको प्रश्न सुनेर मिलौती एकपल्ट त केही मर्माहत हुन्थे र केही अभिमानपूर्ण बने तर प्रश्नमा कुनै किसिमको व्यङ्ग्य र छेडछाड नपाएर ऊ पनि निश्चल स्वरमा जवाब दिन्थे ठे तिमी त कस्तो मन चोरेर कुरा गर्छौ हामीलाई कुनै काजी साहु चाहिया छैन हामीलाई ठुला जातमा गएर ठुलो जात कि हुन पर्या भन्ने छैन हामी कसैको धनमा बिगेर कमारी बन्न पारा छैन हाम्रै जातमा पनि त के अरे म भन्दा कति कति खाइ लाग्दा केटा छन् भूमा अझै मिलौतीलाई जिस्क्याउने पाराले भन्थ्यो उनीहरूलाई छोडेर म जस्तो जाबालाई किन रोजेकी ठट्टा पनि बढी भएपछि सायद डर हुन्छ भूमाले ठट्टा गरेको हो भन्ने जान जान पनि मिलौतीको मन अलि दुखेको कुरा उसको स्वरमा मिलेको पीडाको ध्वनिले जनाउँथ्यो तिमी मलाई माया गर्दैनौ भने भन न किन बित्थामा दसजना लाठासँग नार्न खोज्छौ भूमा मनमा नै आनन्दको अनुभव गर्थ्यो किनभने मिलौतीको त्यस व्यथामा आफूप्रतिको अघाध माया र विश्वास पाउन्थ्यो तर बाघका मुखको शिखर ढान्थ्यो मिलौती सात गाउँका ठालु जिमदारका सन्ट छोराहरूका आँखा गढेका थिए उसमाथि एक्कासी उसलाई चित्वाहरूका बङ्गाराबाट खोसेर लिँदा तिनका मनमा कति ईर्ष्या र डाँडोको डडेलु सल्काने हो भूमालाई छोड्ला त्यसै ते त्यस डडेलाले नाच्लाइ उसले कतै गाउँ छोडेर जानुपर्ने त होइन यस खालको विचार र एक्कासी उसको मनमा सङ्ग्रहालय नोज्दथ्यो तर तत्कालै यसले उसका पौरखलाई हाँक दिएछ लाग्थ्यो ऊ कति फितलो मान्छे मर्द छोरो भएर स्यालहरूसँग डराउने बाघु बच्चोले आफ्नो शिकार स्याललाई सुम्पन्छ कहिले तर तर मेलौतीलाई सिकारका रूपमा ऊ कसरी कल्पना गर्छ मेलौती त उसकी माया हो पीर्ति हो उसलाई सिकारका रूपमा हेर्नु कति घिन लाग्दो कुरो तर ती चारैतिर आमुख बाहिर आउने बुवासाहरू त उसलाई सिकारी ठानेर त आउँछन् आउन दे यी भुस्या छाउराहरूलाई त के यी ठुला ठुलाठालुका झुसकेटाहरूको परवाह गर्छस् लाची होस् न मिलौती तँसँग राजु बाजु छ भने त के को भद्रु हेरिरहन्छस् छि त पनि छोरो होस् लो लिएर मिलौतीलाई आउँदो माघी सङ्क्रान्तिको मेलामा गएर ल्या घिच्याएर अनि हेरौँ कसका छातीमा रौँ रहेछन् उसलाई तर हातबाट खोज्न आफ्नो माया प्रीतिको एक एक भेद थाहा पाएका चतुर्भुज काजी उसका आफ्ना गाउँका मालिक उसका आफ्नै उमेरका दौतरीको संरक्षणको हात आफ्नो पीठमा पाएपछि भूमाको आँट किन डकमगिन्थ्यो अनि त्यसै साल माघे सङ्क्रान्तिको दोलालघाटको मेलाबाट भुमाले सारा साउठाउु वर्ग र आफ्नै माझी समाजका एक से एक मैहुँ भन्ने तन्नेरीहरूका माझबाट बोका बथानको बीचबाट भेडाको पाठो उठाएर ल्याएछ मिलौतीलाई उठाएर ल्यायो भूमाको यस किसिमको आँटले आसपास सात गाउँका धनजन र बलको घमण्डमा मैहुँ भन्ने मधमत्त तन्नेरीहरूका मुखमा ध्वासो पोतिदियो दियो उनीहरूका छातीमा आगो सल्क्यो उनीहरूले यस घटनालाई आफ्नो पौरख आफ्नो सम्पत्ति हाक धाक र सहितको तन्नेरी मुखमा एउटा जोरदार थप्पडका रूपमा कोला हल मचियो हरुवाहरूको सम्मिलित शक्तिले भुवामाथि एकैपल्ट हमला गर्यो मेलाका बीचमा एउटा भयानक लडाईँ छेडियो कतिका शिर फुटे कतिका हात भान्चिए तर त्यस बखतका त्यस इलाकामा आफ्नो हाइकमको प्रचण्ड आतंक राख्ने काजी खानदानका चतुर छोरा चतुर्भुज सिंहको संरक्षणको छायमा पालिएको भूमा माझीको रौँ पनि झार्न सकेनन् त्यसपछि पनि कैयौँ पल्ट उसलाई इन्द्रावतीको भेलमा विसर्जन गराउने संयुक्त षड्यन्त्र भए तर खोलैको काखमा जन्मेर खोलैको काखमा हुर्के बढेको माझीको छोरा भूमा उसलाई खोलाले के हानि गर्न सक्थ्यो त्यसमाथि पनि उसँग यस बखत एकपल्ट त भागैसँग पनि कुस्ती खेल्ने जोश भरिएको मैस थियो अनि किन लत्रित्य चाहन्छु नि जोखिमबाट उसले त्यतिखेर कि सात गाउँमा रोजा तरुणीलाई आफ्नो बनाए छोड्यो भूमाको यस कृत्यको विरोध उसका प्रतिद्वन्दी केटाहरूबाट मात्र होइन स्वयं मिलौतीका बाबु मिजारे मिजारेमाझीबाट पनि भयो मिजारे मिजारेमाझी आफ्नै सात गाउँमा रोजा रूप सिप र जाँगर सबै कुरामा बाँखा भएकी एक्लै छोरीलाई लिएर ठुलै सपना देख्थ्यो ऊ उसलाई ठुलै घाटको घटबारेका छोरासँग सम्बन्ध गराएर माझी समाजमा आफ्नो धाक रबाप लगाउन चाहन्थ्यो त्यसैले उसले त्यति बेलाको सबैभन्दा चल्तीको घाट सिपा घाटको दिपाले माझीको छोरासँग मिलौतीको विवाहको कुरा चलाउन निकै सूत्र लगाएको थियो तर यसरी एउटा मामुली माझी परिवारको केटो भूमाले छोरी गाँझेर लगिदिँदा मिजारे माझी क्रोधले धुहायो उसले भूमाको भयङ्कर हानि गर्ने विचार पनि गर्यो तर चतुर्भुज काजीको बल भूमाको पछाडि भएको र फेरि छोरी पनि उसैसँग राजुबाजु बाजु भएकीले उसले बदलाको भावना छोडिदियो अनि भूमासँगै चालिस रुपियाँ बिहा दस्तुरमाथि अर्को सय रुपियाँ थप लिएर टिकाटाला गरी त्यस सम्बन्धलाई स्वीकृति दियो यसरी भूमा र मिलौतीका चखेवा चखेबीका जोडीले काजी चतर्भुज सिंहका संरक्षणका हाँगामा गुण बनाएर जीवन सुरु गरेका थिए अनि यही सुरक्षित गुणमा मिलौतीले भूमालाई दुईटा साङ्ला छोरा र एउटी विशिष्ट रूप र प्रतिभाले सिँगारीकी छोरी लालगिडी दिएर आफू एक्कासी उसको माया र अगाध स्नेहको बन्धनबाट आफ्नो हात फुस्काएर आकाशको असीमित मायामा मिल्न गई मिलौतीका यी एक एक सम्झनाले आज पनि बुढो भुमाको छातीमा असह्य वेदना हुन्छ उसलाई एकदम बालक रोए रोएझै डाँको छोडेर रुन मन लाग्छ तर ऊ अहिले त्यसरी रुन सक्दैन किनभने ऊ अहिले समाजको थकाले माझीहरूको मिजार यानि नाइके एउटा बुजुर्ग्याईको निर्मम औपचारिकताले जकडिएको मान्छे उसले मर्यादा नागेर रुन पनि त सुहाउँदैन तर मन भनेको त मनै हो मान्छेको मन एउटा खेलौना फुटेको हठी बालक झै हुन्छ ऊ न आफ्नो भयको मर्यादामा जकडिन्छ न सामाजिक स्थितिको मर्यादाले उसलाई रोक्न सक्छ उसलाई मन परेन भने कुनै बेला धुलो माटोमा लडीबुडी खेलेर प्रलयमा छाइदिन सक्छ भूमाको मन पनि त एउटा अति मन परेको खेलौडा मिलौती फुटेको पालक नै त थियो त्यसैले ऊ पनि कुनै कुनै बखत सम्पूर्ण औपचारिक मर्यादाको बन्धन चुडालेर सम्पूर्ण निषेध र अवरोध भत्काएर फुटिदिन्थ्यो इन्द्रावतीमा भेल पढेपछि किनाराका अवरोध उसका अगाडि के गन्तेका हुन्छन् र के गर्नु सत्रनीको सम्झना मनबाट रत्ती मेटिने होइन आज एक कोरी अर्थात बिस भन्दा बढी वर्ष बितिसके त्यस पापिनीले छोडी गएकी तैपनि त्यसको झझलको मनबाट मेटिँदैन म के गरौँ भन म के गरौँ बुढो भुमाको मुटुमा एक्कासी गाँठो परेर आयो उसले जाल बुन्दा बुन्दै आफ्ना हातमा दुई थोपा तातो आँसुको अनुभव गर्यो उसलाई आश्चर्य लाग्यो यी त उसकै आँखाबाट चुहेका आँसुका ताता थोपा थिए एउटा थोपा उसको हातबाट जालको धागोमा खसेर त्यहाँ चुनिदियो त्यस थोपा भित्र बिहानको प्रकाशको एउटा चम्किलो बिम्ब थियो त्यस बिम्बभित्र मिलौतीको धमिलो प्रतिबिम्ब हाँसिरहेछ लाग्थ्यो उसलाई उसले झटपट भोटाको बाहुलाले आफ्नो आँखा पुछ्यो कस्तो निफर भएको कसैले उसको यो चाल देखे भने बुढो लोक्ने मान्छे भएर पनि उसले आफ्ना यताउति हेर्यो कोही थिएन लालगिरी पनि ए ऊ त सखारी घाटतिर गइसके अनि ऊ आफ्नो जाल बुन्ने काममा तल्लीन हुन खोज्यो आँगनको डिलको तिमिलाको हाँगामा एउटा कण्ठे काग आएर बस्यो त्यो का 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 गरेर कराउन थाल्यो भुमाले शिर उठाएर हेऱ्यो के भन्छ यो दमै मरो कसको खबर ल्याउँछ बज्याएका बिहानै उसले आकाशतिर हेऱ्यो घाम अब झन्डै एक बाँसमाथि चढिसकेको थियो बिहान सखारे उठेर घाट झरिकी लाल गिडी कति बेला आउने हो उसले बुन्दा बुन्दैको जाल नजिकै घोप्ट्याएको डोकोमाथि राख्यो र उठ्यो ऊ गएर फेरि आँगनका डिलमा उभियो र हतकेलाले निधारमा छहारी पारेर तल बेसी बगरतिर हेऱ्यो यति बेला बगरमा प्रशस्त उज्यालो फैलिसकेको थियो आज घाटमा त त्यति चहल पहल पनि छैन किन हो आँखा मिराउने घामको प्रकाशमा बगरका बालुवा झन चहक लिएर टल्किरहेका थिए खोलाको पानी कुनै नीलो रेशमी कपडाको थान फैलाएर सुकाए छैन लाग्थ्यो त्यसै विस्तृत बगरमा केही मानिसका र केही ढिङ्गाहरूको आकृतिहरू सलबलाइरहेका थिए कुको हुन् ती छौडाहरू भूमाले आफ्ना बुढा आँखाका धारमा पाइन चढाउने बल गर्दै आकृतिहरूलाई ठम्ब्याउने कोसिस गर्यो यसो गर्दा उसका आँखाका नशामा केही तनावपूर्ण पीडा अनुभव भयो भर्सेलै भरोस् त्यहाँ लालगढी भए चाहिँ लागेन उसले आँखा समेट्यो ढुङ्गा आधी पानी र आधी बगरमा थियो डुङ्गाको आकृति पानीको छालसँग अलिअलि हल्लिरहेको हुन्थ्यो कता हिँडी लाल केटी भुमालाई केही चिन्ता लाग्यो यो छोरी भनेको पाठमा हिँड्ने होइन आफ्नो मनमा लागेको गर्छ तैपनि छोराहरूको दाजोमा छोरी नै उसको जीवनका लागि सहारा बनेकी छ आमा जस्तै तेजीले र उमङ्गले भनिएकी यस छोरीले साँच्चै भन्ने हो भने उसलाई मिलौतीको अभावलाई बिर्साइदिएकी छोराहरूलाई न त बुढो बाबुको चिन्ता छ न आफ्नो घरबारको यतिसम्म कि आफ्नो कुल परम्परादेखिको जीविकाको साधन खोलो र डुङ्गीसम्मको पनि उनीहरूलाई कुनै वास्ता छैन बुढाका गल्दै गएका हात पाखुराका मुस्लाले अब डुङ्गाको डाँड थाम्न असमर्थता प्रकट गर्दै आएका थिए बुढाको भार दुई छोरा भीमे र जयमानेले सम्हाल्नुपर्ने हो तर त्यसका सट्टा लालगेडीले नै सम्हालेकी थिए ऊ खोलामा माछाको भुरा झैँ खेल्न सक्थे र जतिसुकै खेप गर्नु परे पनि घाटका यात्रीलाई वार पार गराउन किन्चित मान्दिनथे यो एउटी छोरी पनि नभएकी भए मेरो के कथ हुन्थ्यो होला एक घुटको तातो पानीसम्म तताएर दिने कोही हुँदैन थियो कहिलेकाहीँ भूमा आफैसँग कुरा गर्थ्यो अनि मन मनै छोरीप्रति गर्व गरेर प्रफुल्ल हुन्थ्यो गाउँको सिरानको गरेटोमा कसैले खकारेकोले भुमाका आँखा खोलातिरबाट सोहोरिएर मासतिर उठे लालबिरे माझी त्यतै झर्दै थियो भोमा उठेर उसको प्रतीक्षा गर्न थाल्यो कता हो है लालबिरे घाट मेसी जान लागिस् कि होइन काका लालबिरे अब आँगनमा आइसकेको थियो ठुला घर गएको थिएँ उतैबाट आउँदैछु ठुला घर भूमाको स्वरमा एउटा शङ्काको क्षेण ध्वनि थियो कतै बुढा काजी चतुर्भुज सिंह ठुला घर किन गएथेस् के काजीले बोलाएका थिए कि काजीलाई कतै होइन म त त्यसै गएको थिएँ कस्ता भएछन् बुढा काजी भनेर अनि बुढाले नै तिमीलाई बोलाइदिए भन्या भएर यता झरेको लालबिरेले भन्यो बुढो भूमा नजिकै मुडोमा गएर बस्यो लालबिरे पनि उसको नजिकै गएर टुक्रुक्क बस्यो उसले पटुका फुकाएर सुर्तीको बासा झिक्यो एक डाँट सुर्ती चुडेर हातकेलामा मल्न थाल्यो किन बोलाएका हुन् त काजीले भुमाको स्वरमा अझै शङ्खाको पुट थियो काजी कस्ता लाग्छन् बढी गलेका देखिन्छन् कि के मैले जानु को रे उता किन होला खोइको नि किन हो त्यो त लालबिरेले सुर्तीको फाक बनायो र एक फाक भुमातिर बढाउँदै भन्यो तर बुढा यसपालि त गलेका छन् है मुखा त्यो विधि तेज अहिले त ठप्पै हराएको छ भुमाले एउटा गहिरो निश्वास छोड्यो बिचरा बुढा काजे झन्डै तिन कोरी दस वर्षका पनि त भए क्या अब कति रहलान् यसपालि त साँच्चै बुढाको नुरै गिरेको छ है किन हो झाक्क झुक्क ओछ्यान पर्न थालेका छन् सात दिन भयो अहिले त निस्कन ओर्न पनि छोडेका लालबिरी उठेर म त तल खोलातिर गएँ भनेर हिँड्यो बुढो भूमा गरुङ्गो मन र गरुङ्गो आङ लिएर उठ्यो ऊ बुन्दा बुन्दैको जाल समेटेर भित्र पस्यो र त्यसलाई किलामा छुन्जायो एउटा मैलो बरको काँधमा हालेर बाहिर निस्क्यो र आँगनको डिलमा उभएर एकपल्ट फेरि निधारमा हत्केलाको छहारी पार्दै तल बगरतिर हेऱ्यो ढुङ्गाको आकृति अझै पानीको छालमा साल बलाइरहेको थियो तर वरिपरि कसैको छाया थिएन भूमा डोलबाट फर्केर आँगनका बीचमा केही क्षण उभियो पर गलछेडोमा मिजारे माझीका सुँगुरका छवटा च्वाचे थुतुनाले नाल उधिन्दै थिए त्यही नजिकै बिरकुसे माझीको च्याङ्गी मजिनी आफ्ना काला सुकेका छातीका लाम्टा फ्यालफ्याल्ती झोल्याएर देखिका कटकटिएका काला कामटा मस्काउन लागेकी थिइ उसका नजिक तिन चार काला गलुटा मैला थुस्रा छिल्ला जस्ता घाँटी भएका रोगी अनुहारका छाउरा छाउरी नालीमा लटपटिएका झैँ लाग्थे ए ए एुन्टे भुमा मिजारले मध्येको एउटा दस एघार वर्षको केटोलाई हकार्ययो तेरो बाउ घरै छ घरै भए यता एकपल्ट हेर्ने भन् जाझा बा त सखारै उठेर बेसीतिर झरिसके गुन्टेले भन्यो घर अरू को को छन् त मिजारले सोध्यो के हो हौ बाजे गुन्ट्या बाउलाई खोजेका यतिखेर गुन्टेकी आमा ढोकामा गाग्रु बकेर पँधेर जान दैलाबाट निस्किए घरभित्र खोरमा कुखुराकोडकोड कुड़ आयो मलाई माथि ठोला घरतिर बोलाएका राछन् किन हो भोमाले भन्यो बिहान सखारै उठेर गएका भीमे जयमानेको पनि पत्तो छैन उनीहरूका त के कुरा र लालगेडी पनि यतिखेरसम्म आएकी छैन सुमुर बाख्रा कुखुरा सबै अलपत्र छन् अघेनामा आगोसम्म पनि झुल्क्याएको छैन म आएर आगो छल्काइदेऊ त बाजे गुन्टेकी आमाले टक्क अडेर सोधी त्यसो भए त तपाईँले भात पनि खानु खानुभएको छैन होला म झट्टै एक गाग्रो भरेर आएर उमालिदिन्छु त भइगो बुहारी म ठुला घरैतिर खाँला एक गाँस दिइहाल्लान् लालगिडी आएँ भने सुँगुर कुखुरा सबै भोकै छ न अरे भनिदिएस मलाई फर्कन कुन बेला हुन्छ भात भातसात केही नराख्नु रे भन्नु आफू तुलाई खानु रे भन्नु भूमा गुन्टिकी आमालाई त्यति हराएर घरको ढोका ढप्काएर बरको काँधमा हाली उखालो लाग्यो त्यति बेला घाम तिमाल डाँडामाथि पाँच सात धनु उठिसकेको थियो